102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। सबैको कल्याणकारी गीता हो। गीता पनि अनुगीता र गीता यसरी हामीले जान्नुपर्ने हुन्छ। गीता जो हामीले मान्दै आएका छौँ त्यो मुख्यतः भगवान् वासुदेव श्रीकृष्ण र अर्जुन गीतालाई नै हामीले लिएका हुन्छौँ। त्यो 18 अध्यायमा 700 श्लोकको रूपले छ भने फेरि अर्को अनुगीता भन्ने पनि छ। वासुदेव श्रीकृष्ण परमात्माकै उपदेश रहेको। अब जुन 18 अध्यायको र 700 श्लोकवाला जो गीता हो, जुन रणभूमिमा परमात्मा कृष्णको उपदेश जो भयो, त्यो लडाइँ सिद्धिसकेपछि, पाण्डवहरूले जितिसकेपछि अनि पछि गएर फेरि वासुदेव श्रीकृष्ण परमात्मा र अर्जुनको फेरि संयोग हुन्छ। कति बेला भन्दाखेरि यो महाभारतको यो 15औं पर्व मा यो युधिष्ठिरले अश्वमेध यज्ञ गर्ने क्रममा आश्विक मेधिक पर्व जो भनिन्छ, त्यो अवसरमा त्यो समयमा पनि उपदेश वासुदेव श्रीकृष्ण परमात्माबाट भएको छ, जसलाई सुगीता पनि भनिन्छ, अनुगीता पनि भनिन्छ। हामीले परिपूर्ण गीताको बारेमा जान्नलाई गीताको साथसाथै अनुगीता पनि जान्नु धेरै राम्रो हुन्छ। त्यो अनुगीतामा वासुदेव श्रीकृष्ण परमात्माले यो गीताको जो अर्थ छ, अर्थरूपी जो धर्म छ, त्यसबारेमा पछि गएर अनुगीतामा के भन्नुहुन्छ भने, गीतामा जो बताइएको ज्ञान निष्ठा छ त्यो परम कल्याण प्राप्त गर्नलाई समर्थ छ भनेर यसरी भन्नुभएको छ। अब ज्ञान निष्ठा भन्नाले के भने, जो 18 अध्याय छ त्यसमा 6 अध्याय बाँडिएको छ। सुरुमा कर्मयोगको प्रसङ्गमा छ 1 देखि 6 अध्यायसम्म, अनि फेरि 7 अध्यायदेखि 12 सम्म भक्तियोगको सन्दर्भमा केन्द्रित छ उपदेशहरू, र 13 अध्यायदेखि 18 अध्यायसम्म अर्थात् पछिल्लो 6 अध्यायमा ज्ञान योगमा केन्द्रित छ, जसलाई ज्ञान निष्ठा पनि भनिन्छ, जसलाई कर्म निवृत्ति पनि भनिन्छ। जस्तो गीतामा प्रवृत्ति धर्म र निवृत्ति धर्म भन्ने जो प्रसिद्ध कुरा हो, अर्थात् गीतामा सबैलाई सुरुमा काममा लगाइएको छ,
आफ्नो योग्यता अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो रुचि अनुसार, आफ्नो संस्कार अनुसार भने यो चाहिँ नै पहिलो 6 अध्यायमा, सुरुको 6 अध्यायमा र त्यसपछि यो भगवत भक्तिमा केन्द्रित छ 7 देखि 12 अध्याय। अब के छ भने आत्मज्ञानको प्रसङ्गमा गीता अनुसार पहिला त आफूलाई अहङ्कारदेखि अलग्गै रहेको जो आत्मा हो, यद्यपि आफ्नो भित्र हाम्रो हृदयमा अहङ्कारको नजिक आत्मा छ। यद्यपि दुईटा अत्यन्त नजिक छन् तापनि हाम्रो वास्तव स्वरूप आत्मा हो। त्यो आत्मा अहङ्कार रहित हो, अहङ्कारदेखि अलग्गै हो। अब यस्तो राम्ररी जानकारी हुन्छ त्यो कर्मयोगको उपदेश लिइरहनुबाट। अब आत्मा जो जानियो हामीले पहिलो 6 अध्यायबाट, कर्मयोगबाट, अर्थात् अहङ्कारदेखि आफू आत्मा रूपले अलग्गै हो भन्ने जो जानियो, अब यसलाई अब आत्मा रूपले रहनलाई यतिले मात्रै पुग्दैन, योभन्दा अगाडि बढ्नुपर्छ। त्यो अगाडि के भने हामी ईश्वरमा परिणत हुनुपर्छ, ईश्वरमा उन्मुख हुनुपर्छ, ईश्वरमा समर्पित हुनुपर्छ। जुन आत्मालाई जानिएको थियो सुरुमा, त्यो आत्मालाई लिएर अब निरन्तर वास्तव स्वरूपमा रहिरहनको लागि ईश्वरतर्फ उन्मुख हुनुपर्छ, जुन 7 अध्यायदेखि 12 अध्यायसम्म बताइएको छ। किनकि हाम्रो वास्तव स्वरूप त के हो भने त्यसको अनुभव गर्नको लागि त हामी ईश्वरमा समर्पित भएकै हुनुपर्छ। ईश्वरमा समर्पित भइकन ईश्वरको पुरा भक्ति नगरिकन हामीले ज्ञान निष्ठा अर्थात् ज्ञान योग अर्थात् मुक्तिको क्षेत्र, मुक्ति पद त हामीले पाउन सक्दैनौँ, अर्थात् परिपूर्ण आनन्दमा हाम्रो स्थिति हुन सक्दैन। त्यसैले यो चित्तलाई भगवानमा पुरा लगाउनु पर्छ, अर्थात् ईश्वर हो सब कुछ भनेर लगाउनु पर्छ। जस्तो अर्जुनले वासुदेव श्रीकृष्णलाई सुरुमा साथी जस्तै सामान्य रूपमा उनले लिएका थिए। त्यसकारणले उनले यथार्थ सुरुमा बुझ्न पनि सकेनन् यी रहस्यमय कुराहरू, गहिरा कुराहरू। अनि वासुदेव श्रीकृष्णले जब भगवानको सम्पूर्ण रूप देखाइदिनु भयो, आफ्नो गरेर सम्पूर्ण देवी देवताहरूलाई आफूमा रहेको देखाइदिनु भयो। अनि त्यो देख्दाखेरि अर्जुन झस्के र मैले त वास्तवमा झस्के मतलब मैले वास्तवमा चिनिया रहेनछु, वासुदेव श्रीकृष्ण त यस्तो साँच्चै परमात्मा हुनुहुँदो रहेछ, साँच्चै भगवान हुनुहुँदो रहेछ भन्ने कुरा यथार्थ रूपमा उनले जाने। जानिसकेपछि अनि पुरा रूपमा समर्पित भए। यद्यपि श्रद्धा भक्ति पहिलेदेखि थियो र वासुदेव श्रीकृष्णको पनि अत्यन्त प्यारो हो सुरुदेखि नै अर्जुन। अब त्यो विराट स्वरूप वासुदेव श्रीकृष्णले देखाइदिएपछि, अर्जुनले साक्षात् आँखाले देखेपछि अनि पूर्ण रूपले आस्था सम्भव हुन गयो। अर्थात् वासुदेव श्रीकृष्ण साक्षात् भगवानै हुनुहुँदो रहेछ भन्ने कुरामा अलिकति पनि शङ्का भएन। त्यस उसले हामीले पनि जो कर्मयोगबाट आत्मालाई जो हामी जान्न सक्छौँ, जानेका हुन्छौँ, यसमा सीमित नभएर हामीले त्यो जानेको आत्मालाई आत्माको परिपूर्ण रूप ईश्वर हो भनेर हामी ईश्वरमा समर्पित हुनैपर्छ। ईश्वर रूपले हामीले देख्नुपर्छ।
सुरुमा जानेको आत्मालाई आत्माको विकसित रूप ईश्वर हो भनेर हामीले ईश्वरमा समर्पित पूर्ण भक्तिभाव हामीले राख्नुपर्छ। यसरी गरेपछि के हुन्छ भने यो कर्मयोग र भक्तियोग यो 6 अध्याय गरेपछि यो दुईटालाई कर्मनिष्ठा भनिन्छ। किनकि हातगोडा आदिले बाहिरी करणहरूले कर्म गरिन्छ भने निरन्तर जप आदि चिन्तन आदि ईश्वरको चिन्तन आदि जो छ त्यो पनि चित्तकै प्रयास हो। कर्म यो हातखुट्टाबाट हुन्छ भने भक्तिभाव पनि चित्तको अभ्यासबाट हुन्छ। हुनाले हातगोडाको अभ्यास जस्तै चित्तको अभ्यास पनि दुईटै अभ्यासै रूप हो। यसलाई कर्मनिष्ठा भनिन्छ। यसरी दुईटा गरिसकेपछि यसको फलले ज्ञाननिष्ठा उत्पन्न हुन्छ। ज्ञाननिष्ठा माने जो आत्मापूर्वक जो ईश्वरलाई जानिएको थियो अर्थात् आत्माको विकसित रूप ईश्वर हो भनेर ईश्वरमा हामी जो परिणत भएका थियौँ भक्तियोगबाट 12 अध्यायसम्म, अब त्यो ईश्वर चाहिँ नि अब परिपूर्ण ब्रह्ममा परिणत हुन्छ। किनकि ईश्वर त एक अद्वितीय परिपूर्ण वस्तु हो। सर्वव्यापक जो ईश्वर हो त्यो त एक अद्वितीय परिपूर्ण वस्तु हो। त्यस्तो ईश्वरमा एक अद्वितीय सर्वव्यापक जो ईश्वर हो त्यहाँ त वास्तवमा अर्को दोस्रो वस्तु त हुन सक्दैन। किनभने त्यो अन्तिम जो ईश्वर हो त्यो अन्तिम ईश्वरको नाम त ब्रह्म हो, जहाँ अर्को हुनु सम्भव छैन। एको ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म मात्रै छ, दोस्रो वास्तवमा छैन भन्ने स्थितिमा परिणत हुन्छ। त्यसलाई ज्ञाननिष्ठा भनिन्छ। अब यो चाहिँ नि क्षेत्रज्ञ पुरुषोत्तम भन्ने 3 विभाग। क्षेत्र माने जीव स्तर, क्षेत्रज्ञ माने ईश्वर स्तर र अनि पुरुषोत्तम यो ब्रह्मभाव अर्थात् ईश्वरको परिपूर्णता रूप, जसलाई ज्ञाननिष्ठा भनिन्छ। अब यो ज्ञाननिष्ठाबाट परम कल्याण हुनु समर्थ छ भनेर अनुगीतामा वासुदेव श्रीकृष्णले भन्नुभएको मतलब के भन्दाखेरि कर्मयोग भक्तियोग पछि जो ज्ञानयोग हुन्छ त्यो ज्ञाननिष्ठामा रहेपछि अर्थात् हाम्रो चित्त सम्पूर्ण रूपमा ईश्वरमा समर्पित भएपछि हामीले ईश्वरै प्राप्त गर्छौँ। निरन्तर चिन्तनको यस्तो क्षमता छ। यस्तो राम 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 भन्दा रामैलाई हामीले पाउँछौँ, श्रीरामलाई नै पाउँछौँ। तर भक्तले राम राम भन्न खोज्दा मरा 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 भन्दा पनि आखिरी भगवानकै उद्देश्य भएको हुनाले उनलाई पनि फलिभाव हुन्छ। किनकि उनले त त्यो राम राम भन्छु भन्दा मरा मरा हुनको, तर पनि भगवानलाई प्राप्त गर्न सम्भव भयो। त्यस्तै शिशुपाल भन्ने छन् वासुदेवको साह्रै विरोधी, देखि नसहने, अत्यन्त गाली गलोच गर्ने, यतिसम्म कि 100 भन्दा पनि पार त्यसरी गाली गरिदिनु। आखिरी भगवान् कृष्णले मारिदिनु भयो। तर मारिदिएपछि पनि शिशुपाल भगवानमा परिणत भए। यस्तो छ महिमा परमात्माको। हुनाले यसरी सबैको स्थिति कर्मयोग भक्तियोग र ज्ञाननिष्ठाबाट परमात्मामा परिणति सम्भव हुन्छ र परमानन्द पाउनु सम्भव हुन्छ। आजलाई यति नै गरौँ। अब भोलि नयाँ प्रसङ्ग लिएर आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि